नमस्कार साथी र आज पनि म तपाईहरुलाई यसरी नै रुमालको एउटा चक्का नयाँ डिजाइनको चक्का लिएर आएको छु सिकाउनको लागि र तपाईहरुले पनि बुन्न सक्नुहुन्छ हामीले यो रुमालको चक्का चाहिँ हामीले के बुन्दा बुन्दै रहेको धागोहरूबाट पनि बनाउन सकिन्छ र मैले पनि अहिले तपाईहरुलाई त्यसरी नै सिकाइराखेको छु ले हेर्नु एक दुई है तीन घर हो चारवटा सिक्री भयो मैले चाहिँ अहिले मोटो क्रुस लिएको छु र मैले धागो पनि मोटो लिएको छु त्यसै कारणले गर्दाखेरि म तपाईहरुलाई पनि मोटै क्रुसले सिकाइराखेको छु र हामीले के बनाउँदाखेरि रोयल पर्ल धागो थोरै थोरै धागोबाट पनि हामीले चक्काहरू बनाएर घरमा रुमालहरू गराउन सकिन्छ त्यसैले मैले पनि तपाईँहरूलाई अहिले त्यसरी नै रोयल पर्ल धागोबाट नै एउटा रुमाल बनाउन सिकाइराखेको छु यो चाहिँ चक्काबाट सुरु हुन्छ र चक्का चक्का गाँस्ने हो अस्ति मैले अर्कै डिजाइनको चक्का सिकाएको थिएँ भने अहिले एउटा नयाँ डिजाइन लिएर आएको छु र धेरै सजिलो पनि छ हेर्नु मैले यो बराबरको बनाउँछु अनि म यसलाई चाहिँ यसरी यहाँबाट यसरी गर्छु मैले दुई रङको धागो लिएको छु अनि यसलाई चाहिँ यो धागोलाई चाहिँ मैले यहाँ भित्रबाट यहीँ भित्रैबाट लिएको छु र यो दुईवटा बराबरको हो र अब धागो मैले रातो लिन्छु हेर्नु होला
सुरू गर्नु भन्दा पहिला मैले एउटा सिक्री तान्छु यहाँ तीनटा हेर्नु है एक हो दुई तीन है तीन तीन भयो अब तीन तानिसकेपछि मैले यो एउटा घरलाई छोडेर यहाँ चाहिँ यसरी यो तीन घरलाई चाहिँ यसरी यहाँबाट यसरी मारिदिन्छु यो तीन घरलाई मैले यहाँबाट यसरी बुनिदिएको छु फेरि तिनवटा सिक्री तान्छु हेर्नु होला है एक हो दुई अनि तिन है मैले के गरेँ त फेरि पनि तिनवटा सिक्री ताने अनि यो घरबाट यसरी ल्याएर यसलाई चाहिँ हेर्नु हो फेरि एक दुई तिन है अनि फेरि यसलाई छोडेर एक दुई हो तिन है हेर्नु फेरि यो घरमा आयो एक दुई हो तिन है फेरि हामीले यो घरमा राख्ने यसरी साथीहरू एकदम सजिलो छ देख्दाखेरि पनि राम्रो देखिने अनि हामीले रोयल पाइल धागोहरूलाई चलाएर सदुपयोग पनि हुने यसरी हामीले गोलो बनायौँ अब गोलो बनाइसकेपछि फेरि यसलाई चाहिँ के गर्ने त हामीले अहिलेको जस्तै गरेर तिनवटा सिक्री तान्ने दुई हो तिनवटा सिक्री तान्ने तिनवटा सिक्री तानिसकेपछि हामीले यो सिक्रीमा यहाँ हेर्नु है यो सिक्री अघि हामीले सिक्री बनाएको सिक्री थियो यो सिक्रीमा यसरी लिने हो लिइसकेपछि हामीले फेरि यसलाई एउटा सिक्री तान्दिने हेर्नु अनि फेरि यसलाई यसरी एकदम सजिलो छ तरिका धेरै गाह्रो पनि छैन र तपाईँहरूले आफै गर्न पनि सक्नुहुन्छ अब चाहिँ हामीले चाहिँ यसलाई यो घरलाई चाहिँ यहाँबाट न सिक्री पनि नतान्ने केही पनि नगरिकन हामीले यो सिक्रीलाई चाहिँ यसो गरेर यसलाई घुमाइदिएर यसलाई चाहिँ दुई घरमा यसरी लिने हेर्नु अब दुई घर हामीले लिइसक्यौँ होइन
अब फेरि यहाँबाट हामीले पनि सिक्री नतान्ने नतानिसकेपछि फेरि यो सिक्रीबाट यसरी एक हो दुई तीन चार पाँच है हामीले कतिवटा बनाउँथ्यो पाँचवटा एक दुई तीन चार पाँच पाँचवटा भइसकेपछि फेरि हामीले यसलाई चाहिँ यसरी एउटा सिक्री लिने हो एउटा सिक्री लिइसकेपछि फेरि यहीँ बुनिदिने फेरि यसलाई यसरी एक हो दुई तिन चार पाँच है अनि अब फेरि यसलाई चाहिँ हामीले चाहिँ पाँच त भइसक्यो अब फेरि हामीले यसलाई चाहिँ अघि हामीले यसरी धागो यसरी लिएर गरेथ्यौँ भने अब यसलाई चाहिँ धागो नलिकन यताबाट यसरी दुईवटा घरले मात्रै बुन्नु अब दुईवटा घरले हामीले बुनिसक्यौँ अब फेरि यसलाई चाहिँ धागो यसरी धागो लिने र धागो लिइसकेपछि फेरि हामीले यही यहीँबाट यसरी बुट्टा निकाल्ने हेर्नु है हामीले पाँच बुनिसकेपछि फेरि यहाँ एउटा सिक्री लिनुपर्ने हुन्छ ल हेर्नु मैले एउटा सिक्री लिएँ अब फेरि त्यसरी नै बुन्ने दुई हेर्नु धेरै गाह्रो पनि छैन एकदम सजिलो छ र तपाईँहरूले छिटो सिक्न पनि सक्नुहुन्छ पाँच भयो अब फेरि यसरी नै एउटा घरले दुईवटा घरले दुईवटा घर लिएर यसरी बुन्ने हो फेरि धागो यसरी लिने अनि यहाँबाट यसरी धागोलाई बुनिदिने दुई हो तिन चार पाँच अनि फेरि यसलाई यसरी लिने फेरि पाँच दुई तिन चार पाँच है अनि फेरि यसलाई अहिले जस्तै गरेर यसरी नै
दुई तीन चार पाँच साथीहरू मैले आज तपाईँहरूलाई यसरी तिनवटा बनाएर देखाएको छु र भोलि फेरि पनि म तपाईँहरूलाई यसरी नै नयाँ भिडियो लिएर आउनेछु र आज चाहिँ मैले तपाईँहरूलाई एउटा देखाउनको लागि मात्रै हो र अब हामीले चाहिँ यसलाई चाहिँ यसरी जोड्न पनि सकिन्छ यसलाई यसरी जोड्ने अनि यसलाई फेरि यसरी जोड्ने यसरी जोड्न पनि सकिन्छ र यसरी जोडेर हामीले एकदम ठुलो एउटा ठुलो चारपाटे रुमाल पनि बनाउन सकिन्छ थालीहरू छोप्ने अनि के अरे पूजाको थालीहरू छोप्ने ठुल्ठुलो उसहरू छोप्ने पनि गराउन सकिन्छ किनभने हामीले यो रोयल पर्ल धागोलाई पनि रोयल पर्ल धागोको पनि सदुपयोग हुने र हामीलाई आवश्यक काम पर्ने चिज पनि बन्ने त्यसैले त्यसैले नै म तपाईँहरूलाई यसरी नै दिन नयाँ नयाँ भिडियो लिएर आउनेछु र तपाईँहरूको लागि उपयोग पनि हुने र घरमा पनि काम लाग्ने र समय पनि खेर नजाने र कुनै पनि हामीलाई चाहिँ यो काम गर्न थालेपछि कुनै पनि तनाव पनि हुँदैन के है तपाईँहरू यसमा चाहिँ भुल्नुभयो भने तनावबाट पनि मुक्त हुनुहुन्छ त्यसैले साथी हो हामी फाल्टु बसेर मनमा हरेक कुराहरू लिएर बस्नुभन्दा तपाईँहरूले पनि केही गर्नु र मेरो भिडियो पनि हेरिदिनु यदि भिडियो हेरिसकेपछि सब्स्क्राइब पनि गरिदिनु सेयर पनि गरिदिनु र लाइक पनि गरिदिनु र तपाईँहरूलाई चित्त नबुझेको कुरा केही छ भने कमेन्ट पनि गरिदिनु यदि त्यस्तो भयो भने फेरि म तपाईँहरूबाट नयाँ नयाँ भिडियोहरू लिएर आउन सक्छु र तपाईँहरूलाई पनि नयाँ नयाँ डिजाइनहरू सिकाउन पनि सक्छु त्यसैले हामीले यो फाल्टु समय खेर जाने समयको सदुपयोग गरौँ घरमा त्यसै नबसौँ ल है त साथी हो मेरो यो भिडियो पुरा हेरिदिनु होला र आजलाई बिदा हुन्छु म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु हस्त नमस्कार है।